पीएमसी टीवी नेपाल तपाईको हर पलको साथी। यस समाचारका साथमा नेपालकै पहिलो भाषण कला तालिम केन्द्र प्रेस्टिज मीडिया सेन्टर चाबहिल चोक काठमाडौँ, सम्पर्क नम्बर 4596006 छ, मोबाइल नम्बर 9851106006 छ। नमस्कार, नेपाल न्यूज अपडेटमा स्वागत छ, म अनिता खनाल। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचार शीर्षकहरूबाट। पछिल्लो 24 घण्टामा 53 संक्रमितको मृत्यु, 8,418 जना संक्रमित थपिए। प्रधानमन्त्रीलाई विश्वासको मत नदिने काङ्ग्रेसको निर्णय। संवैधानिक परिषदको बैठक स्थगित गर्न माओवादी केन्द्रको माग। 19 सांसद सहित 160 जनामा कोरोना भाइरस पुष्टि। काठमाडौँका 4 अस्पतालद्वारा थप कोरोना संक्रमितको उपचार गर्न नसक्ने घोषणा। चिनिया सहयोगको 40 थान भेन्टिलेटर एक हप्ताभित्र तातोपानी नाकामा आइपुग्ने। कालीमाटी तरकारी बजारको व्यापारमा 50% गिरावट। र भारतमा फेरि 4,00,000 भन्दा बढीमा संक्रमण, एकै दिन 4,194 मृत्यु। अब समाचार विस्तारमा। कोरोना संक्रमणबाट देशभर थप 53 जनाको मृत्यु भएको छ। यस्तै थप 8,418 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 17,315 नमूनाको पीसीआर परीक्षण गर्दा 8,287 जना र 989 जनाको एन्टिजेन परीक्षण गर्दा 131 जनामा कोरोना भाइरस COVID-19 को संक्रमण देखिएको हो। यो सँगै नेपालमा सक्रिय कोरोना संक्रमितको संख्या 83,493 पुगेको छ भने कुल संक्रमित 3,85,890 जना पुगेका छन्। यस्तै मृत्यु हुने संक्रमितको संख्या 3,632 पुगेको छ। सक्रिय संक्रमित मध्ये 78,018 जना होम आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। यस्तै 5,475 जना संस्थागत आइसोलेसनमा रहेका छन्। 758 जना संक्रमितको आईसीयू र 231 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 3,370 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,98,765 पुगेको छ। नयाँ संक्रमित मध्ये 3,113 जना काठमाडौँ उपत्यकाका हुन्, जसमा काठमाडौँका 2,270, ललितपुरका 462 र भक्तपुरका 381 संक्रमित रहे। नेपाली काङ्ग्रेस संसदीय दलले प्रधानमन्त्री केपी शर्मा ओली विश्वासको मत लिन आउँदा विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। संसदीय दलको शनिबार बसेको बैठकले प्रधानमन्त्रीको राजीनामा माग गर्ने र आफ्नै नेतृत्वमा सरकारको गठनको पहल गर्ने पार्टी केन्द्रीय कार्य समितिको 29 सहितकै निर्णय अनुमोदन गरेको छ। बैठकले प्रधानमन्त्री विश्वासको मत लिन आउँदा विपक्षमा मतदान गर्ने र अरू दललाई पनि मत नदिन आग्रह गरेको प्रमुख सचेतक बालकृष्ण खाँडले जानकारी दिएका छन्। अब एकैछिन विश्रामपछि पुनः बाँकी समाचारका साथमा उपस्थित हुनेछौ। 2066 सालबाट सञ्चालित नेपालकै पहिलो भाषण कला तालिम केन्द्रमा नयाँ कक्षाका लागि भर्ना खुल्यो। हाम्रा विशेषताहरू, हरेक विद्यार्थीहरूलाई हजारौंको बीचमा ग्यारेन्टीको साथमा कार्यक्रम सञ्चालन गर्न सक्ने तथा भाषण गर्न सक्ने बनाइन्छ। 15-16 वर्षभन्दा बढी लामो अनुभव बटुलेका प्रशिक्षकद्वारा सिकाइन्छ। डरले थरथर काप्ने होस् या एक पटक पनि माइक्रोफोन नसमातेको व्यक्तिलाई मञ्चमा निर्धक्कसँग भाषण गर्न सक्ने बनाइन्छ। पढाइ कम भएका तथा कमजोर विद्यार्थीहरूलाई विशेष कक्षाको व्यवस्था। जनप्रतिनिधि, राजनैतिक दलका नेता तथा छोटो समयका लागि काठमाडौँ बाहिरबाट आउने विद्यार्थीहरूका लागि छोटो समयमा सिकाइनुका साथै होस्टेलको पनि व्यवस्था छ। ग्रुप मिलेको खण्डमा सम्बन्धित स्थानमै आएर सिकाइन्छ। आरजे भिजे तथा भिडियो एडिटिङका ट्रेनिङ कोर्सहरू आफ्नै अत्याधुनिक स्टुडियोमा पूर्ण प्र्याक्टिकल सहित सिकाइन्छ। प्रेस्टिज मीडिया सेन्टर चाबहिल चोक काठमाडौँ, सम्पर्क नम्बर 4596006, मोबाइल नम्बर 9851106006। अब बाँकी समाचार।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक परिषदको बैठकमा नजान सदस्यहरूलाई आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले परिषदको बैठक बोलाएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले बैठकमा नजाने बताएका छन् भने प्रमुख विपक्षी दलका नेता शेरबहादुर देउवाले परिषदको बैठकमा नजान अरू सदस्यलाई अपील गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले शनिबार वक्तव्य जारी गर्दै प्रमुख प्रतिपक्षका नेता तथा सभामुखले भाग नलिने निर्णय गरिसकेको स्थितिमा बैठक स्थगित गर्न सरकारलाई आग्रह गरेका छन्। संविधानको मर्म र भावना विपरीत संवैधानिक निकायलाई निरङ्कुशताको मतियार बनाउने गलत मनसायसहित सरकारले अध्यादेशको दुरूपयोग गर्दै आएको भन्दै उनले भनेका छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाका 19 सांसद सहित 160 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संसद सचिवालयका अनुसार संक्रमितमा 19 सांसद बाहेक संसद सचिवालयमा कार्यरत कर्मचारी सुरक्षाकर्मी लगायतका रहेका छन्। प्रतिनिधि सभाको बैठक वैशाख 27 गते बस्ने लागेकोले वैशाख 23 र 24 गते 205 जना सांसद सहित 1235 जनाको कोरोना परीक्षण गरिएको थियो, जसमध्ये 160 जनामा संक्रमण पुष्टि भएको रिपोर्ट प्राप्त भएको सभामुख अग्निप्रसाद सापकोटाका प्रेस सल्लाहकार श्रीधर नेउपानेले जानकारी दिएका छन्। एकजनाको भने रिपोर्ट आउन बाँकी रहेको छ। 1234 जनाको रिपोर्ट प्राप्त भएको छ, जसमध्ये 160 जना 11.97% कोरोना पोजिटिभ आएको छ। उनले भनेका छन्, 19 जना राष्ट्रिय सभा, 1 जना समेत माननीयहरू र 141 जना संघीय संसद सचिवालयका कर्मचारी, मर्यादा पालक, स्वकीय सचिव, सुरक्षाकर्मी, संसदीय मामिला पत्रकारका कर्मचारी रहेका छन्। सरकारको सिफारिसमा प्रधानमन्त्रीले विश्वासको मत लिने परियोजनाका लागि वैशाख 27 प्रतिनिधि सभाको विशेष अधिवेशन आह्वान गरेकी छन्। अक्सिजन ग्यासको अभाव भएको भन्दै काठमाडौँका 4 अस्पतालले कोरोना संक्रमित बिरामीलाई भर्ना गर्न नसकिने जनाएको छ। मेडिकेयर अस्पताल लिमिटेड, नेपाल भारत मैत्री अस्पताल, दीर्घायु गुरु अस्पताल एन्ड रिसर्च सेन्टर तथा हेल्पिङ ह्यान्ड सामुदायिक अस्पतालले शनिबार एक विज्ञप्ति जारी गर्दै अक्सिजन ग्यासको नियमित आपूर्ति तथा अक्सिजनको वैकल्पिक व्यवस्था गर्न असहज भएका कारण कोरोना संक्रमणका बिरामीलाई भर्ना गरी उपचारमा निरन्तरता दिन नसकिने परिस्थिति सिर्जना भएको जनाएको हो। अस्पतालले शनिबारदेखि अक्सिजनको नियमित आपूर्ति नभएसम्म सीमित सय मात्र सञ्चालन ल्याएर सेवा प्रदान गरिने जानकारी दिएको छ। चिनिया अनुदानको 400 थान अक्सिजन सिलिन्डर र 10 थान भेन्टिलेटर हवाई मार्गबाट नेपाल ल्याए लगत्तै चीनले थप 40 थान भेन्टिलेटर लगायतका स्वास्थ्य सामग्रीहरू सहयोग गर्ने भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार चिनिया सहयोगका 40 थान भेन्टिलेटर, 20 थान अटोमेटेड एनालाइजर, 10 थान डीआर मेसिन, 20 थान पोर्टेबल अल्ट्रासाउन्ड र 30 थान एनेस्थेसिया मेसिन उपलब्ध गराउँदैछ। यी स्वास्थ्य सामग्रीहरू एक हप्ताभित्र तातो पानी नाकामा आइपुग्ने मुख्य सचिव नेतृत्वको कोविड 19 सहजीकरण समितिले जनाएको छ। समितिका अनुसार चिनिया अनुदानको स्वास्थ्य सामग्रीहरू मध्ये 400 थान अक्सिजन सिलिन्डर र 10 थान भेन्टिलेटर भने हवाई मार्ग हुँदै नेपाल ल्याइने भएको छ। सरकारले कोविड 19 रोकथामका लागि काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरेपछि उपत्यकाको ठूलो तरकारी बजार कालीमाटी तरकारी बजारको कारोबारमा 50% गिरावट आएको छ। निषेधाज्ञा जारी हुनुभन्दा अघि दैनिक झण्डै 950 मेट्रिक टन तरकारी भित्रिने गरेको कालीमाटी फलफूल तथा तरकारी बजारमा अहिले 4-500 मेट्रिक टन मात्रै तरकारी आउने गरेको छ। सामान्य अवस्थामा 2-3 करोडको आर्थिक कारोबार हुने बजारमा अहिले तरकारी खरिद बिक्रीको कारोबार र मूल्यमा पनि गिरावट आएपछि आर्थिक कारोबारमा पनि ह्रास आएको हो। तरकारी कम आएको भए पनि मूल्य भने बढेको छैन। सामान्यतया तरकारी कम आउने बित्तिकै बिक्री मूल्य बढ्ने भए पनि यसपटक भने तरकारी किन्ने उपभोक्तामा पनि कमी आएकाले मूल्यमा पनि गिरावट आएको हो। तरकारी बजारमा तरकारीका थोक क्रेताको साथै खुद्रा उपभोक्ताहरूको पनि संख्यामा 50% कमी आएको छ। सर्वसाधारणलाई हिडुल गर्न सरकारले रोक लगाउनुको साथै तरकारी खरिद बिक्रीका लागि पनि निश्चित समय निर्धारण गरेपछि कारोबारमा कमी आएको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ। भारतमा शनिबार पनि संक्रमितको दैनिक वृद्धि 4 लाख नागेको छ। पछिल्लो 24 घण्टामा 4,01,326 जनामा संक्रमण पुष्टि भएको भारतीय स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। अघिल्लो दिनको तुलनामा भने यो संख्या केही कम हो। अघिल्लो दिनमा भारतमा 4,14,000 भन्दा बढी संक्रमित थपिएका थिए।
कुल संक्रमित संख्याका आधारमा दोस्रो स्थानमा रहेको भारतमा कोरोना संक्रमितको संख्या 2,18,00,000 नागेको छ। पछिल्लो वृद्धिसँगै भारतमा संक्रमितको संख्या 2,18,86,611 पुगेको छ। दोस्रो लहरको संक्रमणको हटस्पट बनेको भारतमा यसअघि पहिलो पटक गत शनिबार 18 वैशाखमा कोरोना संक्रमितको दैनिक वृद्धि 4,00,000 नागेको थियो। संक्रमितको संख्या 24 वैशाखमा भारतमा सबैभन्दा उच्च बिन्दुमा 4,14,433 पुगेको थियो। भारतमा दैनिक रूपमा संक्रमणबाट हुने मृत्युदरमा समेत बढिरहेको छ। पछिल्लो केही दिन यता दैनिक मृतकको संख्यामा समेत रेकर्ड बढ्न थालेको हो। यस्तै त्यहाँ एकै दिन 41,194 संक्रमितको मृत्यु भएको छ। पछिल्लो विवरणसँगै भारतमा मृतक संख्या 2,38,265 पुगेको छ। यो समाचार तयार पार्दासम्म भारतमा 1,79,17,085 जना संक्रमण मुक्त भएका छन्। अब भारतमा सक्रिय संक्रमितको संख्या 37,31,261 छ। विश्वमा कुल संक्रमितका आधारमा अगाडि रहेको अमेरिकामा 3,34,00,000 भन्दा बढी संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा त्यहाँ करिब 47,000 संक्रमित थपिएका छन् भने 775 जनाको मृत्यु भएको छ। हवस् त, आजको लागि नेपाल न्यूज अपडेट यति नै। भोलि पनि ताजा समाचारका साथमा उपस्थित हुनेछौ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।